سنجالك مترو ورانا برشاك ورادتي را سويبنك نور باليكاكو بربطة ربنا ساكو دلعي يس برات كاني باني ايزنا كو كاركمكا سوابتي سويبنك نور باليكاكو اوپمير سرطتي وشينا بطريا جو آجكو پرمك بيكتي باغمان دي پديس سادسي مان نه كرن تابا र देशमा आसिन सम्पूर्ण वडा अध्यक्ष ज्यूहरु कार्यपालिका सदस्य वडा सदस्य ज्यूहरु कर्मचारी मित्रहरु र शाखा प्रमुख र यो कार्यक्रमलाई सफल पार्न पर्नु हुने प्रति सम्पूर्ण मानवहरु पत्रकार मित्र सबैमा म सोइबिनेक नगरपालिकाको जनताको तर्फबाट मेरो व्यक्तिगत तर्फ हार्दिक नमन अभिवादन गर्दछु र म थोरै मात्र बोल्ने तपाईहरुसँग अनुमति माग्छु म وأيس كوتكو أبسطون غريكو ما بلدنا ولا نوالي كذا بلدنا كذي جتى بولي تتي شور باسيني سما بنا باكو نالي ماله تيو دكتور كسلا أنصار كام غرنا نسويه كأني لي أليس ما رامرو ميرو إسمستا بولي بيسا كيكزينا طول وقت ساتي أليس سبتي كرارو كاني باني كو باري ما بتهي سوكي هو تلاي نه تيني هو مكي هامرو وتي سي هيرا أمي أولاد بني كاريكم अब उपमेय साहब मान्यज्यू प्रवक्ता ज्यूहरूले बताइसक्नु भएको छ त्यही नै त्यही नै मेरो समर्थन छ र म दुई तिन एउटा मात्रै कुरा तपाईँहरू भनेर कामले नै अगाडि बढाएर तपाईँलाई देखाउनेछु र अर्को कार्यक्रममा विभिन्न कार्यक्रममा यसको विस्तृत जानकारी म पनि तपाईँहरूलाई राखौँला धेरै कुराहरू उपमेय साहबले राखिसक्नु भइसकेको छ मैले उहाँलाई नै भनेको थिएँ म बोल्न अलि नहुने भएको हुनाले तपाईँले नै राख्नु भनेको मैले भनिसकेको छु र यो सोइबिनेक नगरपालिका एउटा नयाँ नगरपालिका तपाईँहरूलाई स्पष्ट थाहा नै छ र यहाँ विभिन्न समस्याहरू कपाकजुत हाम्रो नगरपालिका घोषणा भइसकेको छ र हामीले पहिलो पनि स्थानीय तहमा हामी भएको र अहिले दोस्रो पनि स्थानीय तहमा चुनावमा फेरि हामी 40% पुराना र 60% नयाँ जो स्थानीय भएका साथीहरू यहाँ जनताबाट अनुमोदित भएर निर्वाचित भएर आउनुभएको छ र मुख्य मैले भन्न खोजेको कुरा के भने सोइबिनेक नगरपालिकामा हरेक काम सिस्टममा हुन्छ ऐन कानुन नीति नियममा हुन्छ यहाँ अग्लोहरू जात जाति यो पार्टी ऊ पार्टी भन्ने हुँदैन किनभने यो पार्टी ऊ पार्टी भन्ने साथीहरू अथवा यो पार्टी ऊ पार्टी भन्ने व्यक्ति तपाईँहरू प्रदेश स्वयं अन्त जानु र यहाँ चाहिँ स्थानीय तहमा चाहिँ यो पार्टी ऊ पार्टी भन्ने हो भने यो नगर नयाँ नगरपालिका के पनि हुँदैन त्यस कारणले खानेपानी यहाँ खुवाउँदाखेरि पनि यो पार्टी ऊ पार्टी भनिँदैन प्रत्येकलाई खुवाइन्छ सिस्टमबाट नाम संसार गइन्छ र शिक्षा स्वास्थ्य खानेपानीलाई पहिलो प्राथमिकता हामी दिने लागेका छौँ हस्पिटल हामीले बनाउन लागिरहेका छौँ त्यसमा सेवा सुविधाहरू अब थप्ने क्रममा हामी लगाइसकेका छौँ अब हामी त्यसको लागि पनि अगाडि बढ्ने कुराहरू छ खानेपानीको कुरामा हामी पहिलो जनप्रतिनिधि अहिले मान्य किरण थापा तपाईँलाई वडा अध्यक्ष हुनुहुन्थ्यो र उहाँ सामाजिक समितिको संयोजक पनि हुनुहुन्थ्यो यो मिलनचियो खानेपानी सोइबिनेक नगरवासीले खानै नपाउने हाम्रो देशको कानुन हेर्नुहोस् त कस्तो बनाएको रहेछन् यो ट्याङ्की चाहिँ नि हाम्रा जग्गा अधिग्रहण गरेर ट्याङ्की सोइबिनेक बनाउने खानेपानी चाहिँ नि भक्तपुर र मध्यपुरमा दिने थियो त्यसमा डिटुक हामी जनप्रतिनिधिहरू मान्य महेश बस्नेत लगायत हामी निर्वाचित मेयर उपमेयर लगायत सम्पूर्ण जनप्रतिनिधि एक ढिका भएर कुनै हालतमा पनि हामी दिने छैनौँ सोइबिनेक बासीहरूले खानेपानी नखाइकन कुनै हालतमा पनि हामी अन्त खानेपानी दिन्छौँ कहाँको नियमले बनाउनु भनेर खानेपानीको आबद्ध साथीहरूलाई हामीले भन्यौँ भनेपछि डिपिआरमा र दोस्रो फेजमा डिपिआरमा हामी राख्नेछौँ भनेपछि हामी त्यसमा पहिलो डिपिआर भइसक्यो दोस्रो फेज राख्छु भनेपछि हामीले त्यसलाई स्वीकारेर हामी अगाडि बढ्यौँ त्यस पश्चात अहिले हामीले पहिलो फेजमा पनि उहाँहरूले पानी खुवाउने व्यवस्थापन गर्न लाग्नुभयो त्यसको लागि खानेपानीसम्म आबद्ध भएका सम्पूर्ण साथीहरूलाई हाम्रो चाहिँ खुसी प्रकट गर्नु सर्थ तपाईँहरूलाई गर्नुका साथै धन्यवाद पनि दिन चाहन्छु र अब हामी खानेपानीको लागि 8 करोड रुपियाँ हामीले विनियोजित गरिसकेका छौँ त्यसमा 60-40 जानुपर्छ भनेर हामी नगरपालिका जिम्मेवार पूर्वक एकदेखि छसम्मको
व्यवस्थापन गर्नको लागि अहिले खानेपानीका समितिका साथीहरू पनि यहाँ आइसक्नु भएको छ. उहाँहरूले 40% उपभोक्ताबाट उठाउनु हुनेछ, 60% हामीले व्यवस्थापन गर्नुपर्नेछ. र सरकारका विभिन्न अङ्ग बागमती सङ्घ प्रदेशबाट पनि केही रकम लेखाउनको लागि जनप्रदेश साथीहरू एनजिओहरू लाग्नु नै हुनेछ. बागमती प्रदेश सदस्यले यहाँ बोलिसक्नु भएको छ. र हामीले गर्नुपर्ने भूमिकाहरूमा सोहोरको नगरपालिकामा 54 जनाको टिम निर्वाचित भएर पठाउनु भएको छ. त्यसमा हामी एक ढिका भएर जनताको पक्षमा हामी लाग्नेछौँ. जनताले तिरेको कर सही ठाउँमा सदुपयोग गर्नको लागि हामीहरू 54 जनाको टिम एक ढिका छ. हामी कुनै राजनीति बन्द नआइकन तपाईँहरूको पक्षमा हामी निर्णय गर्ने कुराहरू, हाम्रा कर्मचारी साथीहरू पनि लाग्नुभएको छ, लाग्नुभएको छ. र एउटा मलाई खुसी के लाग्यो भने कन्सल्टेन्टका साथी हाम्रो पारसिद्धिले एउटा नीति नियम ऐन कानुन टेक्नुपर्छ भन्ने कुरामा म पनि लागेको व्यक्ति भएको हुनाले उहाँले एउटा क्वालिटी र राम्रो हिसाबले खानेपानीको व्यवस्था यो योजनाहरू परियोजनाहरू सफल बनाउनमा लाग्छु भनेर अघि प्रतिबद्ध व्यक्त गर्नुभयो. त्यसको लागि नगरपालिकाले उसलाई फुल्ली सहयोग गर्नेछ. कुनै ठाउँमा पनि हामीले हस्तक्षेप गर्ने छैनौँ. सोहोरको नगरपालिकामा कुनै पनि जनप्रतिनिधिहरूले कुनै ठाउँ हस्तक्षेप गरेको छैन. जनताको पक्षमा क्वालिटीलाई नै पहिलो प्राथमिकतामा हामीले राखेका छौँ. र अब हामी तपाईँ हामी सबै मिलेर राजनीतिक दल र यो नगरवासी सम्पूर्ण बुद्धिजीवी पत्रकार शिक्षक विद्यार्थी युवा महिला सबै नगरवासीहरूले हामीले विकास निर्माणमा सोही विनायकलाई बस्न लायक सफा हराभरा नगरपालिका बनाउनको लागि हामीले सबैजना हातमा हात कानमा कान मिलाएर हामी अगाडि बढ्यो भने मात्रै सम्भावना हुन्छ. तपाईँले मत दिएर विजयी गराएर मात्रै तपाईँहरूले सुख पाउनुहुन्न. हामीलाई सफल बनाउन पनि तपाईँहरूले सकारात्मक भूमिका खेल्नुपर्छ. र हामीले कुनै गलत कुनै अल्छी गऱ्यो भने खबरदारी पनि तपाईँहरूले गर्नुपर्छ. त्यस कारणले सकारात्मक सुझावको तपाईँहरूको नगरपालिकाले आशा र विश्वास गरेको छ. तपाईँहरूले सकारात्मक सुझाव नगरवासीले दिनुपर्छ. हामी बाँकी 3.5 वर्ष हामी इमान्दारीका साथ हामीले नगरवासीको हितमा हामी काम गर्नेछौँ. नगरवासीले तिरेको कर सही ठाउँमा सदुपयोग गर्नको लागि हामी प्रतिबद्ध पनि हामी प्रतिबद्धता छौँ. त्यसैले अब यो छिटो छरिटो हिसाबले 1-6 यो मेलम्ची खानेपानीको लागि पाइपलाइन विस्तार लगायत यहाँको पानी सुवर्णेश्वरमा राखेर खुवाउने कुराहरू अगाडि बढ्ने कुरामा हामी तपाईँ कर्मचारी साथी र जनप्रतिनिधिहरू एक ढिका भएर हामी यसलाई छिटो गर्नको लागि लाग्नेछौँ. र सोहोरको नगरवासीहरूले अहिलेसम्म कुनै पनि वाद विवाद झैँ झगडा नगरिकन नगरलाई साथ दिनुभएको छ. यसै गरी तपाईँले साथ र सहयोग दिनुहोला भन्ने आशाका साथै मैले अब तपाईँहरू सबै मिलेर हामी यो ठुलो एउटा परियोजना सफल बनाउन लाग्नुहुनेछ भन्ने विश्वासका साथै मेरो संक्षेप हुने मैले यिनै अन्त्य गरेँ. हस्त अभिवादन, नमस्कार.